ल गुड मर्निङ एभ्रिबडी। हेर्नुहोस्, हामीले हिजोको भिडियोमा यो अप्सनल म्याथ बुकबाट ट्रिग्नोमेट्रिक ट्रान्सफर्मेसनको एक्सर्साइज 11सम्म गरिहालेछौँ। यो 11 नम्बरसम्म गरिहालेछौँ। आज 12 नम्बर गर्ने, ठिक छ। ल यो गर्नुभन्दा अगाडि म बताइदिउँ, यो करिकुलम डेभलपमेन्ट सेन्टरले पब्लिस गरेको बुकबाट म पढाइरहेको छु र यो बुकको PDF तपाईँले भिडियोको डिस्क्रिप्सनमा लिङ्क पाइहाल्छ, त्यहाँबाट गएर डाउनलोड गर्न सक्नुहुन्छ। र भिडियोको डिस्क्रिप्सनमा हाम्रो व्हाट्सएप ग्रुप र टेलिग्रामको ग्रुपको लिङ्क पनि छ, त्यहाँ जोइन गर्न सक्नुहुन्छ डाइरेक्ट क्वेसन सोध्नको लागि। ल हेर्नुहोस्, अब चालु गर्ने हामी 12 नम्बर। 12 नम्बरको क्वेसन मैले यहाँ डाइरेक्टली कपीमा लेखेको छु। ल हेर, कपीबाट नै हेर्ने, बुकलाई अलि साइडमा राखिदिनु। प्रुफ डाइट भनिरहेछ cos थीटा इन्टु cos 60 डिग्री माइनस थीटा इन्टु cos 60 डिग्री प्लस थीटा इज इक्वल टु 1/4 cos 3 थीटा। ठीक छ, तो यहाँ पहिला कहीं गर्ने सोल्युसन लिने, त्यसपछि LHS ल्याऊ, सोल्युसन पछि LHS। तो यो छ cos थीटा र यो cos 60 डिग्री माइनस थीटा, अर्को छ cos 60 डिग्री प्लस थीटा। ठीक छ, यहाँ त्यो कम्पाउन्ड एङ्गलवाला फर्मुला नहाल्ने, धेरै बढी ठुलो भइहाल्छ। ठीक छ, यहाँ डाइरेक्ट ट्रान्सफर्मेसनको फर्मुला हो। यसलाई हेर त, यो 1/2 सँग डिभाइड गरिदिए भने, 1/2 सँग मल्टिप्लाई गरिदिए भने यहाँ फेरि 2 सँग मलाई मल्टिप्लाई गर्नु पर्यो ब्यालेन्स गर्नको लागि। यो 2 आपसमा क्यान्सल भइहाल्छ र सेम बचिहाल्छ। ठिक छ, इन्टु cos 60 डिग्री प्लस थीटा। हेर, मैले यो दुईटा ठुलो एङ्गललाई किन लिए, यस्तो जुन कम्पाउन्डेड फर्ममा छ त्यसलाई किन लिए, यो थीटालाई किन लिएन यिनीहरूको भित्र, किनभने यो दुईटाले लिँदाखेरि अलि मलाई सिम्पल भइरहेको छ। ठिक छ, एउटालाई लिए पनि भइहाल्छ, तर यो लिए मैले आफ्नो इजीको लागि। त यो 2 सँग मल्टिप्लाई डिभाइड छ भने क्यान्सल भइहाल्छ त्यो र सेम बचिहाल्छ। अब 1/2 यो cos थीटालाई cos थीटा, यो टोटललाई A बनाइदेऊ र यो टोटललाई B बनाइदेऊ। ठिक छ, त 2 cos A cos B भइहाल्छ र 2 cos A cos B को फर्मुला हामीलाई थाहा छ के हुन्छ, cos A प्लस B प्लस cos A माइनस B। त यहाँ फर्मुला लगाइरहेको छु, cos A प्लस B। A को ठाउँमा कति छ 60 डिग्री माइनस थीटा, प्लस B को ठाउँमा 60 डिग्री प्लस थीटा। ठिक छ, यो cos A प्लस B भयो, प्लस cos A माइनस B। त A को ठाउँमा 60 डिग्री माइनस थीटा, माइनस B को ठाउँमा कति छ 60 डिग्री, र यो माइनसको कारणले गर्दा यो पनि माइनस थीटा भइहाल्छ। ठिक छ, अब यसलाई यसरी ब्राकेटमा राखिदिए। ल हेर, त्यसपछि अब यहाँ इक्वल टू लगाऊ, यो 1/2 यो cos थीटा को cos थीटा। अब यसलाई क्याल्कुलेट गर्ने। हेर, थीटा माइनस थीटा प्लस थीटा र माइनस थीटा क्यान्सल भयो, यो cos 120 डिग्री भयो, प्लस यहाँ आएर त 60 र माइनस 60 क्यान्सल भयो, माइनस थीटा cos -2 थीटा भयो। ठिक छ, अब आएर यो 1/2 को 1/2 cos थीटा र cos 120 डिग्री को भ्यालु हुन्छ -1/2, प्लस यो cos 2 थीटा छ, cos -2 थीटा छ। यो त्यही cos को एङ्गल नेगेटिभ पनि भए हामीले पोजिटिभ लेख्न सक्छौँ। ठिक छ, यहाँसम्म। अब आएर यो भ्यालुलाई मल्टिप्लाई गराइदिने, सेपरेट गरिदिने। त यो 1/2 र 1/2 यो भइहाल्छ -1/4, यहाँ माइनस छ त्यसैले, र cos थीटा को cos थीटा रहिहाल्छ। बिचमा छ प्लस, यो भयो 1/2 cos थीटा इन्टु cos 2 थीटा। यहाँसम्म क्लियर छ। ल हेर, अब यो -1/4 cos थीटा को cos थीटा रह्यो, यहाँ प्लस 1/2 इन्टु 2 गरेर म माथि 2 मल्टिप्लाई गरेर यिनीहरूलाई फर्मुलामा चेन्ज गर्न सक्छु। यो भयो, यहाँसम्म हेरिरहेछ। ल हेर, यो -1/4 cos थीटा लेखेँ, प्लस अब यो 1/4 भयो र माथि हेर त 2 cos A cos B मा छ। त 2 cos A र cos B मा हुन्छ भने म डाइरेक्टली लेख्न सक्छु cos A प्लस cos B प्लस cos A माइनस B। यसरी लेख्न सक्छु, यसरी लेख्नमा मलाई कुनै दिक्कत छैन। ल हेर, अब यो -1/4 cos थीटा को cos थीटा प्लस 1/4। अब आएर त यसलाई म सेपरेट गरिरहेछु। ठिक छ, त यो भइहाल्छ cos 3 थीटा र यहाँ प्लस 1/4 यो cos
यो भइहाल्छ कस माइनस थीटा, ठिक छ। ल यो -1/4 कस थीटा हेरिरहेको छैन। ल यो सारिरहेको छु, यो -1/4 कस थीटा प्लस 1/4 कस 3 थीटा भयो र यहाँ प्लस 1/4। यो कसको एङ्गल नेगेटिभ भए पनि पोजिटिभ लिन सकिन्छ, त यो माइनस र यो प्लस क्यान्सल भयो, मतलब यो प्लस र यो माइनस उल्टै बोलिदिए। ल 1/4 कस 3 थीटा विच इज इक्वल टू RHS जुन छ हाम्रो त्यो त प्रुभड भयो, बुझ्यो। ल त्यस्तै हामी 12 को ए नम्बर गऱ्यौँ, 12 को बी नम्बर हेरौँ। 12 को बी नम्बर झन् इजी छ। ल 12 को बी नम्बर भनिरहेको छ सेक πc/4 प्लस α/2 इन्टु सेक πc/4 माइनस α/2। यो πc/4 भनेको पाई रेडियन/4 पढिन्छ, तर πc/4 पनि पढ्न सकिन्छ। त्यो πc/4 या पाई रेडियन/4 भनेको कति हो 45 डिग्री, यानि कि पाई रेडियन भनेको कति हो 180 डिग्री। यसलाई प्रुभ गर्नु छ सेक 2 सेक अल्फा। तर पहिला सोलुसन लेखेँ, त्यसपछि एलएचएसमा छ सेक πc/4 प्लस α/2 इन्टु सेक πc/4 माइनस α/2, ठिक छ। अब आएर त यसलाई मैले बाईमा गरेर लेख्न सक्छु। सेकलाई के लेख्न सकिन्छ कस, र यो πc/4 लाई 45 डिग्री प्लस यहाँ α/2, ठिक छ। यसलाई हेर, यसलाई पनि लेख्न सकिन्छ कस 45 डिग्री माइनस α/2, ठिक छ। यति गरेँ। अब आएर त यहाँ 2 ले मल्टिप्लाई गर्छु भने माथि पनि 2 ले मल्टिप्लाई गर्नु पर्यो ब्यालेन्स गर्नको लागि, किनभने अब 2 कस यो टोटललाई ए बनाइदिन्छु, टोटललाई बी बनाइदिन्छु, फर्मुलामा गइहाल्छ। त्यसैले अब माथि तल 2 ले मल्टिप्लाई गरिदियो, त यो माथिवाला 2 त 2 नै रह्यो, 1 इन्टु 2 2 नै भयो। अब आएर 2 कस ए र कस बीमा पो गयो, यो 2 कस ए बनाइदियो, टोटललाई बी बनाइदियो, टोटल यो के भयो कस ए कस बीमा भयो। त अब यसको फर्मुला लगाइदिने, फर्मुला के हुन्छ त कस ए प्लस बी प्लस कस ए माइनस बी। त यहाँ कस ए प्लस बी, ए को ठाउँमा कति छ 45 डिग्री प्लस α/2 प्लस बी को ठाउँमा 45 डिग्री माइनस α/2, यो भयो कस प्लस कस ए माइनस बी। त कस ए को ठाउँमा 45 डिग्री प्लस α/2 माइनस 45 डिग्री, र यो माइनस अल्फा भनेको अब प्लस अल्फा भइहाल्छ माइनसको कारणले। यहाँ यति भयो, ठिक छ। अब यो माथि जुन 2 छ त्यसलाई 2 नै लेख, यसको एंगल क्याल्कुलेट गरेर लेख। हेर α/2 क्यान्सल भइहाल्छ र 45 डिग्री भइहाल्छ कस 90 डिग्री, ठिक छ। प्लस यो कस को कस, र त यहाँ 45 क्यान्सल भइहाल्छ, α/2 प्लस α/2 भनेको अल्फा भइहाल्छ, त्यो भयो कस अल्फा। अब हेर 2 को 2 कस 90 डिग्री को भ्यालु 0, र यो कस अल्फा, ठिक छ। अब यो माथि 2 भयो र तल कस अल्फा भयो। 2 तलको कस अल्फा भनेको सेक अल्फा लेख्न सकिन्छ, सेक अल्फा लेख्न सकिन्छ, विच इज इक्वल टू जुन आरएचएस छ हाम्रो त्यो रूप भयो, ठिक छ। हेर्नुहोस् यति सजिलो छ यो 12 को बी नम्बर। 12 को सी नम्बर हेर, 12 को सी नम्बरमा भनिरहेछ, ल हेर यहाँ भनिरहेछ कसेक 45 डिग्री इन्टु कस 45 डिग्री प्लस थीटा इन्टु कसेक 45 डिग्री माइनस थीटा इज इक्वल टू 2 सेक 2 थीटा प्रुभ गर्नु छ। ल हेर त्यसलाई कसरी गर्ने, पहिला त सोलुसन लेख, त्यसपछि अब एलएचएस ल्याऊ। एलएचएस मा म लेखेँ कसेक 45 डिग्री प्लस थीटा इन्टु यो भयो कसेक 45 डिग्री माइनस थीटा, ठिक छ। यति भएपछि अब हेर कसेकलाई हामी साइनमा लेख्न सक्छौँ, किनभने हामीले साइन र कसको मल्टिपल एङ्गल पढेको, मतलब ट्रान्सफर्मेसन पढेको छौँ। त यहाँ यसलाई साइनमा गरिदिउँ, त यो त 1 डिभाइडेड बाई म लेख्न सक्छौँ
यहाँ इक्वल टू दिएर कि यो कसेक छ भने यो कसेक छ भने यो भइहाल्छ साइन 45 डिग्री प्लस थीटा र इन्टु यो भइहाल्छ साइन 45 डिग्री माइनस थीटा। ठिक छ, यसलाई पनि तल र माथि 2 ले मल्टिप्लाई गर्दिन। ठिक छ, मैले गरिदिएँ। अब आएर अब माथिको 2 र 2 नै रह्यो, यो 2 अब यिनीहरूमा गयो 2 साइन ए र साइन बी भयो। 2 साइन ए र साइन बी के को फर्मुला हो, त्यहाँ फर्मुला लगाइदियो। त यो फर्मुला हुन्छ कस ए माइनस बी। त कस ए को ठाउँमा 45 डिग्री प्लस थीटा, माइनस बी को ठाउँमा 45 डिग्री र यो माइनस यहाँ आएर प्लस भयो। ठिक छ, त यो भयो कस ए माइनस बी माइनस कस ए प्लस बी। त ए प्लस बी को ठाउँमा 45 डिग्री प्लस थीटा प्लस 45 डिग्री माइनस थीटा। ठिक छ, चेन्ज गरिदिए। अब आएर 2 एङ्गललाई क्याल्कुलेट गर। यो 45 र माइनस 45 क्यान्सल, यो भइहाल्छ कस 2 थीटा। ठिक छ, माइनस थीटा र थीटा क्यान्सल, प्लस थीटा र माइनस थीटा क्यान्सल, 45 प्लस 45 90, त यो कस 90 डिग्री भइहाल्छ। ठिक छ, अब आएर यो 2 को 2 कस 2 थीटा को कस 2 थीटा, कस 90 डिग्री को भ्यालु 0। ठिक छ, अब बच्यो यहाँ 2, यहाँ कस 2 थीटा विच इज इक्वल टू 2 र तल छ 1 बाई कस 2 थीटा, यसलाई लेख्न सकिन्छ सेक 2 थीटा भयो। यति इज इक्वल टू आरएचएस जुन छ हाम्रो यो प्रुभड भयो। ठिक छ, त्यस्तै अब यो 12 को पनि लास्ट नम्बरमा थियो डी नम्बर, यो हेरिहाल। त्यसपछि यो 12 नम्बर पनि सकिहाल्छ। 13 नम्बरदेखि हामी गर्ने त्यसपछि। ल डी नम्बरमा यहाँ पहिला मैले सोलुसन लेखेँ। ल र क्वेसन छ कस स्क्वायर अल्फा प्लस कस स्क्वायर अल्फा प्लस 120 डिग्री प्लस कस स्क्वायर अल्फा माइनस 120 डिग्री इज इक्वल टू हामीलाई प्रुभ गर्नु छ 3/2। ठिक छ, त यहाँ मैले एलएचएस लिए। एलएचएस लिए, एलएचएसमा भइहाल्छ यो कस स्क्वायर अल्फा प्लस कस स्क्वायर अल्फा प्लस 120 डिग्री प्लस कस स्क्वायर अल्फा माइनस 120 डिग्री। ठिक छ, यो हाम्रो एलएचएस भयो। अब हेर यो कस स्क्वायर अल्फालाई कस स्क्वायर अल्फा नै राख। हामीले यो टोटललाई बनाइदेऊ ए स्क्वायर र यो टोटललाई बनाइदेऊ बी स्क्वायर। हामीले यस्तो त पढेको छौँ कि ए स्क्वायर प्लस बी स्क्वायर जब हुन्छ, यो केसमा हामी ए प्लस बी को होल स्क्वायर माइनस 2ab लेख्न सक्छौँ अल्जेब्रा। त यो कस स्क्वायर अल्फा प्लस 120 डिग्रीलाई ए स्क्वायर बनाइदेऊ र यो कस स्क्वायर अल्फा माइनस 20 डिग्रीलाई बी स्क्वायर बनाइदेऊ, भइहाल्छ। अब त्यस्तै ए स्क्वायर प्लस बी स्क्वायर मानिलियो भने यहाँ यसरी लेख्न सकिन्छ। त मैले त्यहीँ लेखिरहेको छु कि कस अल्फा प्लस 120 डिग्री र प्लस बी को ठाउँमा कस अल्फा माइनस 120 डिग्री, यिनीहरूको होल स्क्वायर माइनस 2 टाइम्स अफ, अब त यहाँ अटेन, त यहाँ मैले लेखिरहेको छु माइनस 2 कस अल्फा प्लस 120 डिग्री त कस अल्फा माइनस 120 डिग्री। ठिक छ, बुझ्यो यहाँसम्म। ल र अघिल्लो स्टेप म यहाँदेखि चालु गरेँ। यो कस स्क्वायर अल्फा को कस स्क्वायर अल्फा लेखेँ। ठिक छ, त्यसपछि प्लस को प्लस लेखेँ। अब यो हेर त भित्रलाई यो कस सी र कस डी को फर्मेटमा हेरिरहेछ, कस सी प्लस कस डी। त कस सी प्लस कस डी हुन्छ भने यसलाई के लेख्न सकिन्छ, 2 कस सी प्लस डी बाई 2 यानी कि अल्फा प्लस 120 डिग्री प्लस अल्फा माइनस 120 डिग्री डिवाइडेड बाई 2 इन्टु कस सी माइनस डी बाई 2। त सी को ठाउँमा अल्फा प्लस 120 डिग्री माइनस अल्फा प्लस 120 डिग्री डिवाइडेड बाई 2 लेख्न सकिन्छ। ठिक छ, र यसको होल स्क्वायर छ भने यसको होल स्क्वायर लेखिदेऊ माथि र यो टोटललाई हेर तल लेखिरहेको छु किनभने यता अटेन। यो 2 को 2। ठिक छ, र 2 को 2 नलेख, पहिला यो 2 कस सी र कस डी को 2 कस ए र कस बी को फर्मेटमा हेरिरहेछ।
त 2 cos A cos B को फर्मेटमा हुन्छ भने हामी यसलाई के लेख्न सक्छौँ यसको फर्मुलामा कि दुइटै cos cosमा छ भने यहाँ त भइहाल्छ cos A प्लस B प्लस cos A माइनस B। त cos A प्लस B यो cos A भयो र प्लस यो cos B भयो, ठिक छ। त्यस्तै यहाँ लेख्न सकिन्छ प्लस cos A माइनस B। त cos A को ठाउँमा कति छ? A को ठाउँमा छ अल्फा प्लस 120 र माइनस अल्फा आज यो प्लस 120 भइहाल्छ र माइनसको कारणले यो अल्फा माइनस र यो माइनस छ भने यो प्लस भइहाल्छ, ठिक छ। र यहाँसम्म हाम्रो पुग्यो। अब हेर, अब स्टेप इजी भइहाल्छ। यहाँ लेखे इक्वल टू यो cos स्क्वायर अल्फा को cos स्क्वायर अल्फा प्लस हेर त यो 2 को 2, ठिक छ। यहाँ अल्फा प्लस अल्फा 2 अल्फा र डिभाइड यो 120 त क्यान्सल भयो, माथि बच्यो 2 अल्फा र डिभाइडेड बाई 2 अल्फा, त यो भयो cos अल्फा इन्टु यो हेर अल्फा र अल्फा क्यान्सल, यो 120 प्लस 120, ठिक छ, 240 र 240 लाई डिभाइड गरिदियो 2 सँग, त्यो भइहाल्छ cos 120 cos 120 र यसको होल स्क्वायर छ, ठिक छ। र यो माइनसको माइनस, यो हेर त यो के भइहाल्छ cos 2 अल्फा भयो, ठिक छ। यो पनि ब्राकेटमा छ र यहाँ प्लस छ, यो cos अल्फा र अल्फा गयो 120 र 120 यो cos 240 भयो, ठिक छ, भयो यति। त्यसपछि हेर अघिल्लो स्टेप, अब यो cos स्क्वायर अल्फा प्लस यसको होल स्क्वायर हुँदाखेरि पहिला यहाँ त भ्यालु राख्न देऊ, यो cos अल्फा र cos 120 को भ्यालु भइहाल्छ 1/-2, यो 2 र यो 2 क्यान्सल, यहाँ छ होल स्क्वायर, यो -1 मल्टिप्लाईमा छ, ठिक छ। र माइनस यो cos 2 अल्फा र 2 अल्फा प्लस, अब हेर त यो cos 240 को भ्यालु कति हुन्छ यदि थाहा छैन भने त्यहाँ कास्ट रुल लगाएर निकालिहाल। त हेर मलाई पनि थाहा छैन, मैले लगाइरहेको छु, बुझिहाल, ठिक छ। त्यसले लेख्न सकिन्छ cos 180 प्लस 60 र यो cos 60 भइहाल्छ। साइन पोजिटिभ हुन्छ कि नेगेटिभ? पहिला हुन्छ, त यहाँ नेगेटिभ भइहाल्छ। नेगेटिभ भयो भने यो नेगेटिभ र cos 30 डिग्री को भ्यालु 1/2, त नेगेटिभ 1/2, त यहाँ लेख्न सकिन्छ नेगेटिभ 1/2, बुझ्यो? कास्ट रुल लगाएर निकालिहाले यो रफ गरेर, ठिक छ। अब हेर अघिल्लो स्टेप, यहाँ यो भयो cos स्क्वायर अल्फा, ठिक छ, cos स्क्वायर अल्फा प्लस र त यो -1 को होल स्क्वायर प्लस 1 नै भइहाल्छ र यो cos स्क्वायर को cos अल्फा को cos स्क्वायर अल्फा भइहाल्छ, ठिक छ। माइनस यहाँ हेर माइनस यो हुन्छ भने यो के भइहाल्छ cos 2 अल्फा र यो माइनस प्लस 1/2 भइहाल्छ, ठिक छ। cos स्क्वायर प्लस cos स्क्वायर भइहाल्छ 2 cos स्क्वायर अल्फा माइनस cos 2 अल्फा प्लस 1/2, ठिक छ। र हामीले यो पढेको होला कि 2 cos स्क्वायर अल्फा माइनस 1 इज इक्वल टू, र हेर अब यो भयो cos 2 अल्फा प्लस 1/2, यो -1 जुन छ यो -1 यो हामीले जबरजस्ती ल्यायो यसलाई फर्मुलामा बनाउनको लागि यो क्वान्टिटीलाई, ठिक छ। त त्यसैले यो +1 फेरि गरेर त्यसलाई ब्यालेन्स गर्नु पर्यो, बुझिरहेछौ? या डाइरेक्टली यसको पनि भ्यालु राख 2 cos स्क्वायर अल्फा को, त त्यति नै हुन्छ, ठिक छ। ल मैले आफूले जबरजस्ती बनाइरहेको छु। अब यो टोटल क्वान्टिटी हामीले मल्टिपल एंगलमा पढेको छौं कि यो cos 2 अल्फा को एंगल भ्यालु हो 2 cos स्क्वायर अल्फा -1 र यो माइनस cos 2 अल्फा छँदैछ प्लस 1/2 र प्लस 1 यो भइहाल्छ 3/2, हाफ प्लस 1 3/2 भइहाल्छ। र यो क्वान्टिटी क्यान्सल किनभने पोजिटिभ नेगेटिभ छ, यहाँ बच्यो 3/2 व्हिच इज इक्वल टू RHS जुन छ हाम्रो यो प्रुफ भयो, ठिक छ। ल यसरी गर्दै हाम्रो 12 नम्बर पनि सक्यो। भिडियोलाई यहाँसम्म हेर्नुभएकोमा धन्यवाद। हामीले 13 नम्बरदेखि अग्लो भिडियोमा। थ्याङ्क यू।